सानो एनाउन्समेन्ट गर्नुपर्ने रहेछ। बालकोनीमा दाजुभाइहरू हुनुहुन्छ, यहाँ के थाहा पाइयो भन्दाखेरि जवान भाइहरू चाहिँ पछि बस्नुभएको छ, अनि जवान भाइहरूले प्रायः पछि नै रुचाउँछन्। त्यसकारण ठुला दाजुहरूले चाहिँ यो बुझेर हाम्रा साना भाइहरूलाई चाहिँ अघि ल्याइदिनु भयो भनेदेखि बहुत असर हुने थियो भन्ने कुरा यहाँनिर भाइहरूले भन्नुहुँदैछ। त्यो तपाईँहरूले नै भलेन्टियर्स गरिदिनुहोस्, कोही दाजुहरू हुनुहुन्छ त्यहाँनिर सानो भाइहरूलाई चाहिँ अगाडि ल्याएर तपाईँहरू चाहिँ आफै तपाईँहरू पछि बसिदिनु भयो भने बहुत असर हुने रहेछ। त आजको प्र्याक्टिकल टक कुरामा म जाँदछु, अनि भनौँ भने प्र्याक्टिकल टक त प्र्याक्टिकल टक हो, व्यवहारिक कुरै हो। जवानहरूलाई चाहिएको कुरा, हामी जवानीहरूलाई चाहिएको कुरा, अनि यो सेवकाई जो पनि छ, जो युथ पिँढीको सेवकाई छ, यो जवान जवानीहरूलाई विशेष उहाँहरूलाई फोकस गरिकन जवान जवानीहरूकोलाई लिएर जवान जवानीहरूको लागि नै यो सेवकाई गरिएको खण्डमा कतिपल्ट हामी जवान जवानीहरूलाई को विषयलाई नै बेसी मध्यनजर राखिकन यो सेवकाई गर्ने गर्छौँ। यसर्थ आजको जो हाम्रो प्र्याक्टिकल टक छ यसमा म एक दुईवटा खण्ड पढ्छौँ, आज हामी त्यसलाई पढ्नेछौँ, त्यसको बादमा केही कुराहरू यसबाट हामी गर्नेवाला छौँ। हामी पढौँ जेनेसिस च्याप्टर 1:1। हामीलाई मुखस्त पनि छ होला, मुखस्त छ, बाइबल नै हेरिकन सबैले पढौँ ल, बाइबलमा छ, बाइबल खोल्नुहोस् है। तर जेनेसिस च्याप्टर 1:1, इन द बिगिनिङ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, कति राम्रो। अब हामी अर्को पद पढ्छौँ, रोमन्स च्याप्टर वान हामी पढ्छौँ, त्यो चाहिँ 9-19-22 पदसम्म हामी पालै लिलो गरेर पढ्छौँ, अथवा हामी सबै मिलेर पढौँ। म आशा गर्छु हामी जवानहरू हौँ अनि हामी सबैकोमा बाइबल छ, हामी सबैजना नै पढ्न सक्ने खालके छौँ, अनि हामी आफ्नो आफ्नो बाइबलमा बुझेर आफै पढ्छौँ। आज हाम्रो विषय यहाँनिर हामी पाउँछौँ, 19-22 पदसम्म पढ्नेछौँ। हामी पढौँ, बिकज द्याट विच मे नो अफ गड इज मेनिफेस्टेड इन देम एन्ड गड ह्याज यु इन टु देम फर अल द इन्भिजिबल थिङ्स अफ हिम द्याट इज देम फ्रम द क्रिएसन अफ द वर्ल्ड आर क्लियरली सीन being understood by the things that are made, even the eternal power of Godhead, so that they are without excuse. Because that when they knew God and they could glorify Him not as God, neither were they thankful, but became hating their imaginations and their foolish heart was darkened. Alko evada pad padchhau, tyo मेरो विचारसँग आज जुन विषयमा म फोकस गर्न लागिरहेको छु त्यो गीतसँग मिल्यो, अहिले भर्खर गाएको गीत। यसकारण दोस्रा तिमोती 2:1 पढ्छ, मैले त्यही सोचिराखेको थिएँ, मैले बिर्सिराखेको रहेछु खास गरिकन। यसकारण यो गीतले चाहिँ मलाई मेरो खास कुरा चाहिँ खास पोइन्ट मैले उठाएँ, मैले यो कुरालाई यादै गरेको थिएँ। अहिले जो लास्ट गीत गायो त्यो गीतले चाहिँ आजको मेरो विषयलाई चाहिँ विषयमा चाहिँ म पुग्न सकेँ, अथवा थिम भर्समा म पुग्न सकेँ। त्यो चाहिँ हो 2:1। हामी सबै मिलेर पढ्छौँ, Thou therefore my son be strong in the grace that is in Christ Jesus। कसैले नेपालीमा पढिदिनुहोस् यसलाई, हे मेरो छोरा ख्रिस्टमा भएको अनुग्रहमा तिमीहरू बलियो, हे मेरो छोरी ख्रिस्टमा भएको अनुग्रहमा तिमीहरू के हो बलियो हो। परमेश्वरले हामीलाई सहायता गर्नु, सानो प्रार्थना गर्नेछौँ। हाम्रो विश्वास हामी जवान जवानीहरू जति पनि छौँ नि, हामी चाहिँ सबैभन्दा साह्रो एउटा स्टेजमा, एउटा एकदमै अप्ठ्यारो स्टेजमा, एकदमै आफैलाई सम्हाल्नु नसक्ने स्टेजमा हामी पुगेका हुन्छौँ। तनाव भन्ने कुरा जो पनि छ, प्रेसर जो भन्ने कुरा जो पनि छ, हामीमा यति बेसी हुन्छ, हामीलाई यतैबाट पनि त
ताली रहे कुछ उत्तय पने बड़ा बड़े ताली रहे कुछ माची बरमनी ताली रहे कुछ ताला बरमनी ताली रहे कुछ सब ये प्रकार ले हमें लाए तनाव हमें लेके बरसों महसूस करसों है अनि यो यो स्टेज यस्तो स्टेज हो जुन स्टेज में हमें धेरैवटा कुराहरू सिकिरहेका हुन्छौं सिक्ने स्टेज भयो अनि बुढापाकाहरूले त्यति बेसी सिक्न सक्दैन जवानहरूले चाहिँ धेरै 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 कुराहरू सिकिरहेका हुन्छन् अनि यदि हाम्रो सिक्ने क्रममा है यदि हामीले सिक्ने मौका पाएनौँ भनेदेखि चाहिँ केही न केही कुरा त हामीले सिकि नै रहेका हुन्छौँ जुन कुरा सिक्नुपर्ने थियो त्यो कुरा नसिकेर अरू कुरा अरू कुनै कुराहरू हामीले सिकिरहेका हुन्छौँ है हाम्रो बुद्धिमा अरू अरू कुराहरू पसिरहेको हुन्छ हाम्रो जो शक्ति छ यदि त्यो शक्तिलाई हामीले अरू कुनै काममा के गरिरहेका हुन्छौँ उपयोग गरिरहेका हुन्छौँ काहीँ न काहीँ त हुनै पऱ्यो काहीँ न काहीँ त त्यो च्यानलाइज हुनै पऱ्यो काहीँ न काहीँ त त्यो सकिनै पऱ्यो काहीँ न काहीँ गरेर त्यो भरिनै पऱ्यो कुनै न कुनै कुराले त त्यो भरिनै पऱ्यो यसर्थ यहाँनिर अहिले हामीले जो पद पढ्यौँ दुई अध्यायको एक पद दुसरा तिमोथी दुई अध्यायको दुई पद एक पद मेरो छोरा तिमोथीलाई भन्नुहुन्छ जवान हुन् त तिमोथी भने है तिमी के गर प्रभुको अनुग्रहमा तिमीहरू के गर बढ अब मेरो विषयमा फेरि पनि म बिस्तारै आउँदैछु है अब यहाँनिर के छ भन्दाखेरि यो तनावपूर्ण स्थितिमा आज हामीले धेरै कुरा सिक्नुपर्छ अनि त्यो सिकोस् भनिकन हाम्रो भाइ बहिनीले सिक्ने मौका पाउन् भनिकन नै यो स्पेसल सेवकाइहरू हामी यहाँनिर गरिरहेका छौँ अनि यो सेवाहरू चाहिँ युथसँग युथलाई फोकस गरिकन राखिएको खण्डमा युथलाई चाहिने कुराहरू जवानहरूलाई चाहिने कुराहरू यहाँ दिइने कुरा हुन्छ अनि तपाईँहरू हाम्रो काम चाहिँ के हुन्छ त्यसलाई सिक्ने है अब के हुन्छ भन्दाखेरि जबसम्म हामी सिक्दैनौँ अब मैले भने तनाव छ हामीसँग यदि हामी नसिकिकन गएका छौँ भनेदेखि हाम्रो उद्धारको ज्ञानमा हामी प्रष्ट भएका छैनौँ भनेदेखि प्रभु यीशु मसीहको विषयमा बाइबलको विषयमा परमेश्वरको विषयमा उद्धारको विषयमा अनि अरू अरू कुरामा विश्वासको विषयमा यदि हामी परिपक्व भएका छैनौँ भनेदेखि आज हामी के हुन्छौँ भने जब हामी संसारमा जान्छौँ नि संसारमा यस्तो यस्तो मान्छेहरू भेट्छौँ हामी यस्तो यस्तो कुराहरू हामी सुन्छौँ यस्तो यस्तो शिक्षा हामी पाउँछौँ यस्तो यस्तो प्रकारका कुराहरू आज हामीले सुन्छौँ ती कुराहरूले परमेश्वरको कुरालाई के गरिदिन्छ लथालिङ नै बनाइदिन्छ तर हामीलाई त कस्तो खालको मान्छेहरू चाहिन्छ भनेदेखि नि युसन जस्तो मान्छेहरू चाहिन्छ अन्य जातिको देशमा पनि एउटा कैदी भएर गइरहेको अवस्थामा पनि उसले परमेश्वरको अनुग्रहमा ऊ के गर्न सक्छ बलियो बनेर बढ्न सक्छ हामीलाई मुसा जस्तो प्रभुका छोराहरू चाहिन्छ जो चाहिँ के भएको छ भनेदेखि उसले के पाइरहेको छ मिश्र देशको शिक्षा पाइरहेको छ मिश्र देशको ज्ञान पाइरहेको छ राजा मिश्र देशको राजा हुनको निम्ति उसलाई तयारी बनाइरहेको छ तर उसको भित्र जो परमेश्वरको ज्ञान छ त्यो ज्ञानलाई कसैले पनि के गर्न सक्दैन खोसेर लान सक्दैन ऊ परमेश्वरको अनुग्रहलाई उसले परमेश्वरको ज्ञानलाई परमेश्वरको शिक्षालाई उसले कायम राख्न सक्छ हामीलाई यस्तो खालके प्रभुको दासहरू चाहेको छ है दानियल जस्तो प्रभुको दासहरू चाहेको छ जो बन्दी बनाएर लगिरहेको छ तर यदि एउटा अन्य जातिको देशमा पनि त्यहाँ कोही पनि अरूहरू छैन साथीहरू कुनै पनि त्यहाँनिर छैन है राजाको दरबारमा छ त्यहाँ पनि उसले के गर्छ आफूलाई अशुद्ध उसले नपराउनको निम्ति आफूलाई कठोर गरेर राख्न सक्दछ यस्तो खालि तर यसको लागि के चाहिन्छ भन्दाखेरि आज हामी बनिनुपर्छ आज हामी त्यो प्रकारको अवस्थामा आज हामी पुग्नुपर्छ हामी बलियो हुनुपर्छ यसकारण प्रभुका दासहरूले प्रभुका छोराहरूले प्रभुका छोरीहरूले मण्डलीमा जब हामी मण्डलीमा हुन्छौँ है हामीले यो प्रकारको शिक्षाहरू पाउन सक्छौँ धेरै प्रकारको तनावहरू धेरै प्रकारको शिक्षाहरू आज हामीले पाउन सक्छौँ है हामीले बुझेको हुनुपर्छ त्यो विषयमा मध्येमा चाहिँ एउटा विषयमा चाहिँ म आज यहाँनिर बोल्न गइरहेको छु त्यो चाहिँ के हो भनेदेखि साइन्स र बाइबलको विषयमा अब यसको लागि म तपाईँलाई अर्को एउटा रेफरेन्स पनि दिन्छु तपाईँले युथ म्यागजिनको कुरा अघि गर्दै थियो त्यो युथ म्यागजिन तपाईँले पढ्नुपर्छ त्यहाँ तपाईँलाई अझै डिटेल्समा तपाईँले पाउनुहुन्छ त्यहाँ गर्नु नसकेको कुराहरू चाहिँ म यहाँनिर अलिकति गर्ने कुरा तपाईँहरूलाई बताउने कुरा गर्छु किनभने जवानहरू छ है हामी जवानहरू छौँ जब हामी संसारमा जान्छौँ जब हामी स्कुलमा जान्छौँ जब हामी कलेजमा जान्छौँ जब हामी हायर स्टडिजमा जान्छौँ हामीले के गर्छौँ भन्दाखेरि साइन्सको विषयमा सुन्छौँ इभोल्युसनको विषयमा सुन्छौँ विभिन्न प्रकारका कुराहरूको विषयमा सुन्छौँ अनि ती कुराहरू चाहिँ कस्ता छन् भन्दाखेरि ती कुराहरू चाहिँ हामीलाई अनुलाउने कुराहरू हाम्रो विश्वासलाई पतन गराउने कुराहरू हो हामीलाई परमेश्वरदेखि टाढो लाने कुराहरू हो
बुझ्नुभयो त कुरा? शैतानको एउटा टुल हो, एउटा हतियार हो, शैतानले एउटा राम्रो हतियार पाएको छ तपाईँ र मलाई त्यो असत्य कुरालाई, म असत्य नै भन्छु किनभने तिमोथीलाई पनि जब प्रभुको दासले भन्नुहुन्छ साइन्स सो कल्ड, म साइन्स टु फल्स के भन्छ फल्सली सो कल्ड, साइन्स फल्सली सो कल्ड, म यो संसारमा पाइने कुरालाई, अब अहिले म अलिकति बताइहाल्नु पऱ्यो कुरा आइहालेँ, म दुईवटा विषय लिएर कुरा गर्छु, अ ट्रु साइन्स एन्ड साइन्स फल्सली सो कल्ड, म यो कुरालाई बताउने कोसिस गर्छु, बुझ्नुभयो कुरा? साइन्सली साइन्स फल्सली सो कल्ड, जसलाई चाहिँ जो चाहिँ झुटो खासमा साइन्स, त्यो जो झुटो साइन्सको विषय लिएर चाहिँ आज हामीलाई प्रचार भइरहेको छ, किनभने मान्छे चाहिँ यति यो झुटलाई विश्वास गर्नुको लागि चाहिँ नि आज कस्तो छन् भने नि हाम्रो प्रवृत्ति चाहिँ शैतानले यस्तो बनाइदिएको छ कि हामी चाहिँ झुटलाई विश्वास गर्नु चाहिँ कहिले विश्वास गरौँ म झुटलाई, कहिले मलाई कसले झुट गरेर म त्यसलाई विश्वास गरौँ भनेर हामी जहिले पनि के गरिरहेका हुन्छौँ, अत्तालिरहेका हुन्छौँ। संसारै झुटमा स्थापित छ, संसार एउटा र अर्कोको रिलेसनसिप झुटमा आधारित छ, सत्य भन्यो भनेदेखि त छुट्टा छुट हुन्छ, बुझ्नुभयो त कुरा? एउटा देश र अर्को देश झुटमा आधारित छ, झुटको कारणले झुट एउटाले अर्कोलाई झुट बोलिरहेको छ, अर्कोले पनि अर्कोलाई झुट बोलिरहेको छ, अनि झुटको आधारमा चाहिँ उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ भइरहेको छ। त्यो कुरा त छोडिदिउँ न, एउटा साथी साथी एउटा घर र अर्को घरको बिचमा नि कतिपल्ट त कस्तो हुन्छ भने नि झुटको कारणले चाहिँ त्यो दुईवटा घरको मित्रता चाहिँ कायम हुन्छ क्या, सत्य कुरा बतायो भनेदेखि त्यो दुईवटा घरको बिचमा झगडा हुन्छ, किनभने उसले उसको विरोधमा काम गर्छ, उसले उसको विरोधमा काम गर्छ, दुईवटा साथी दुईवटा साथीको मित्रता कायम रहन सक्छ, किनभने कतिवटा कुरा घाँटिरहेको छ एउटा अर्काको बिचमा, एउटा मण्डली अर्को मण्डली, एउटा प्रभुको दास अर्को प्रभुको दास, इत्यादि कुरा अहिले इलेक्सन भएको छ है, इलेक्सन त झन् झुटै झुटो, त्यो झुटमै मान्छेले विश्वास गर्छ, ए यसपालि चाहिँ गर्ने रहेछ पक्का गर्ने रहेछ भनेर खुसी भएर जान्छन्, फेरि त्यो पनि झुटै हुन्छ, किन मान्छेको प्रवृत्ति रहेछ झुटमा विश्वास गर्ने है। अब यहाँनिर कुरा हुन्छ, संसारमा तिन खालका मानिसहरू छन्, संसारमा तिन खालका मानिसहरू छन्, एउटा मान्छेले चाहिँ के गर्छ भने साइन्सलाई विश्वास गर्छ, साइन्सलाई मात्रै विश्वास गर्छ, तिनीहरू एथिस्ट, तिनीहरूले परमेश्वरलाई परमेश्वरको नाम पनि लिन चाहँदैन, यस्ता मानिसहरू संसारमा छन्। अनि यो खालका मानिसहरूलाई चाहिँ शैतानले एकदमै के गरिरहेको छ, जक्रेर राखेको छ, शैतानले युज गरिरहेको छ। अनि अर्का खालका मानिसहरू छन् जसले चाहिँ बाइबललाई मात्रै ध्यान दिन्छन्, साइन्स हुँदैन, साइन्स भन्ने कुरा अर्कै चिज हो, साइन्स भनेको चाहिँ शैतानको कुरा हो भनिकन त्यसलाई पढा राख्छन् र बाइबलका कुराहरूलाई मात्रै दिन्छन्। अनि एउटा अर्को खालको मान्छेहरू पनि संसारमा छन्, त्यो चाहिँ कस्तो हो भनेदेखि बाइबल र साइन्सलाई एउटै ठाउँमा राखेर यो दुईवटा कुरा चाहिँ कस्तो हुन् भनेदेखि परमेश्वरले दिएको कुरा हो हामीलाई भनिकन उनीहरूले त्यसलाई के गर्छन्, दुईटै कुरालाई मिलाएर उनीहरूले के गर्छ, काम गर्छ। म चाहिँ कस्तो खालको मान्छे हो भनेदेखि त्यो थर्ड टाइपको मान्छे हो। तपाईँले मलाई सोध्नुभयो तपाईँ चाहिँ कुन क्वालिटी कुन चाहिँ खालको मान्छे हुनुहुन्छ, एक नम्बर दुई नम्बर तिन नम्बर भन्यो भने चाहिँ म चाहिँ तिन नम्बर खालको मान्छे हो, बुझ्नुभयो कुरा? अब म मेरो कुरामा आउँछु, म तिन नम्बर खालको मान्छे किन हो भन्दाखेरि परमेश्वरले जो साइन्सको कुराहरू दिनुभएको छ त्यो परमेश्वरको कुराहरू हो, परमेश्वर त एउटा यस्तो ज्ञानी मान्छे हुनुहुन्छ, परमेश्वरको महानता परमेश्वरको ज्ञान परमेश्वरको सामर्थ्यहरू हामीले कुनै कुरामा पनि कम्पेयर गर्न सक्दैनौँ, परमेश्वरको साइन्सको नलेजले गर्दाखेरि यो युनिभर्सलाई परमेश्वरले के गर्नुभएको, सृष्टि गर्नुभएको, अनि परमेश्वरको ज्ञानलाई चाहिँ मान्छेले थाहा पाउँदै जाँदैछन् बिस्तारी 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 कोट्याउँदै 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 जाँदैछन्। अनि सबै कुरा थाहा नपाइसकेको खण्डमा कतिपल्ट उनीहरूले त्यसलाई मिसइन्टरप्रेट गर्छन्, अनि त्यो मिसइन्टरप्रेट गरेर त्यो झुटा कुराहरू हामी माझ के गर्ने काम गर्छ, ल्याउने काम गर्छ। अब तपाईँले भन्नुहुन्छ त्यो कसरी झुट, अरे बाइबललाई त जो चाहिँ परमेश्वरको कुरा हो यसलाई त मिसइन्टरप्रेट गर्नुलाई शैतानले के गर्छ, कोसिस गर्छ, अनि मिसइन्टरप्रेट गरेर के गरिराखेको छ भन्दाखेरि धेरैवटा डिनोमिनेसन्सहरू बनिएको छ है, धेरैवटा डिनोमिनेसन्सहरू झुट्टा शिक्षाहरू प्रशस्त छन्, हामीलाई पनि शैतानले भरमाउन सक्छ, शैतान साइन्स त शैतानकै हातमा छ,
यस कारण साइन्सले के गर्छ, साइन्सले के गर्छ भने शैतानले सजिलैसँगले आफ्नो पाराले बङ्ग्याएर आफ्नो पाराले उयो गरेर मान्छेहरूलाई सजिलो प्रकारले परमेश्वरका जनहरूलाई यसले के गर्ने काम गर्छ, भड्माउने काम गर्छ। यसर्थ यो कुरालाई आज हामीले बुझ्न सकेनौँ भनेदेखि हाम्रा जवान भाइहरू, मेरा प्रिय जवान भाइ बहिनीहरू, जब तपाईँहरू पढ्दै जानुहुन्छ, तपाईँहरू त जब पढ्दै जानुहुन्छ तपाईँले यी कुराहरू बुझ्दै जानुहुन्छ, यदि तपाईँले त्यसलाई परमेश्वरको कुरा भनिकन बुझ्नु भएन भनेदेखि साइन्सले परमेश्वरको कुरा भनिकन बुझ्नु भएन अथवा साइन्सले जानुभएको कुरालाई बाइबलसँग कोरिलेट गर्न सक्नु भएन भनेदेखि तपाईँको विश्वासमा पतन हुन्छ। तपाईँ एउटा कार्नल बिलिभर, यदि तपाईँ एथिस्ट पनि हुन सक्नुहुन्छ होला, यदि साह्रै भयो भनेदेखि भएन भनेदेखि पनि तपाईँ एउटा नामधारी विश्वासी हुनुहुन्छ। अब यसलाई फेरि यहीँ राख्छु, अब म फेरि अर्को पोइन्टमा पुग्छु। अर्को पोइन्ट चाहिँ के हो भनेदेखि साइन्स परमेश्वरले चाहिँ के गर्नुभएको छ, आज साइन्सका संसारका कुराहरू जति पनि छन्, विभिन्न प्रकारको लहरू जो पनि छ, विभिन्न प्रकारको सिस्टमहरू जो पनि छ, जो संसारमा साइन्टिस्टहरूले फाइन्ड आउट गर्दै गइरहेका छन्, अनि यी कुराहरू फाइन्ड आउट जब जति पनि निक्लिँदै जान्छ, आज यी कुराहरूले चाहिँ परमेश्वरको महानतालाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको ज्ञानलाई आज हामीले के गर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ है। अब यो एकदमै ठुलो कुरा भएको खण्डमा यसलाई मैले आधी घन्टामा अथवा 45 मिनट 40 मिनटमा बताउनु धेरै साह्रो पर्छ, र पनि म कोसिस गर्छु। केही न केही कुरा चाहिँ तपाईँहरूलाई दिनु म इच्छा गरेको छु, केही न केही कुराहरू चाहिँ मेरो भाइ बहिनीहरूले पाओस् भन्ने मैले इच्छा गरेको छु। अब म एउटा कथा भन्छु, कथा होइन, त्यो एउटा बुझाउनलाई एउटा मैले कथा लिएर आएको छु, एउटा डक्टर म्याकको कथा लिएर आएको छु। त्यो डक्टर म्याकको कथाले चाहिँ के बताउँछ भन्दाखेरि परमेश्वरले जेनेसिसमा चाहिँ अथवा बाइबलमा चाहिँ, अब कतिजनाले क्वेसन गरेको छ, मलाई पनि क्वेसन गरेको छ, किन परमेश्वरले चाहिँ यो बाइबल चाहिँ, दिस बुक इज अ इज नट अ साइन्स बुक, इज नट अ साइन्स बुक, यो साइन्सको किताब होइन, तर यसमा हामी साइन्सको कुराहरू के गर्छौँ पाउँछौँ, एक नम्बर कुरा। अनि यहाँनिर त्यसो भएदेखि किन सबै साइन्सको कुराहरू यहाँ लेखिएको, यो विषयमा चाहिँ म तपाईँहरूलाई एउटा कथा भनिकन यो कुरालाई बताउने कोसिस गर्छु। एक दिन के भएछ भन्दाखेरि डक्टर म्याकको छोरा घरमा आएछ स्कुलबाट, अनि उसले आमालाई सोधेछ, आमा म कसरी जन्मिएँ अथवा म कहाँबाट आएँ। आमाको लागि त बहुत साह्रो कुरा भयो, कसरी बताउनु यो कुरा। अनि डक्टर म्याक चाहिँ एकदमै विद्वान रहेछ, उसले धेरैलाई मेडिकलको विषयमा, मेडिकल डक्टर अनि ऊ चाहिँ एउटा प्रोफेसर पनि रहेछ, उसकोमा धेरै साधनहरू पनि रहेछ यस्तो गर्ने है। अनि उसले तिम्रो बाबुलाई, बाबु आएपछि बाबुलाई सोध्नु नै यो कुरा बाबुले बताउँछ दिदीलाई। त्यहाँदेखि आमाले सुटुक्कै आएर बाबुलाई भन्दैछ, हेर छोराले त मलाई आएर यो कुरा सुन्यो, सो तपाईँले यो चाहिँ के गर्नुपर्छ, छोरालाई के गर्नुपर्छ बताउनुपर्छ। त्यहाँदेखि बाबुले सबै कुरा रेडी गरेछ, चार्टहरू रेडी गरेछ है, उसको अफिसबाट के ल्याउनु लगाएछ, चार्टहरू अनि उसले स्लाइड्सहरू ल्याउनु लगाएछ है, कतिवटा भिडियोजहरू रहेछ, भिडियोजहरू ल्याउनु लगाएछ, बुक्सहरू ल्याउनु लगाएछ, कतिवटा डायग्राम्सहरू ल्याउनु लगाएछ। त्यहाँदेखि उसले रेडी गरेर आफ्नो रुममा राखेछ। त्यहाँदेखि राति डिनरको बेलामा अथवा कुनै एउटा खाना खाँदाखेरि छोरा तिम्रो आमाले के भन्यो भन्दाखेरि, तिम्रो एउटा प्रश्न छ भनेर भन्दै थियो, वाट इज योर प्रश्न, तिम्रो प्रश्न के हो भन त। त्यही भन्यो, ड्याडी म कहाँबाट आएँ। अनि बाबुले भन्यो, आओ छोरा म तिमीलाई कसरी तिमी कहाँबाट आयो म बताउँछु। त्यहाँदेखि अब उसले के गरेछ, उसलाई त्यो ल्याबमा लगेछ, डायग्रामहरू राखेको के भएको उयो छ। त्यहाँदेखि उसले सुरु गरेछ, अब तिमी चाहिँ के हो भनेदेखि, के अरे क्रोमोजोमबाट सुरु गरेछ, ह्याप्लोइड नम्बर अफ क्रोमोजोमको कुरा गरेछ, त्यसको बादमा त्यो फर्टिलाइजेसन हुन्छ, स्पर्माटोजुआ र ओभमको फर्टिलाइजेसन हुन्छ, त्यहाँदेखि डुप्लेट नम्बर अफ क्रोमोजोम्सको कुराहरू गरेछ, त्यहाँदेखि हर प्रकारको कुराहरू गरेछ। छोराको आमाले नै दुई वर्ष, तिन वर्षको, चार वर्षको नानी है, अब के बुझ्छ होइन। अहिले अहिले तपाईँले पनि मैले सबै कुराहरूले मैले यो सिक्वेन्सको कुरा गरेँ भनेदेखि, त्यहाँदेखि सेल डिभिजनको कुरा गरेछ, मिरोसिसको कुराहरू गरेछ, त्यहाँदेखि सर्कुलेटरी सिस्टमको कुरा गरेछ, त्यहाँदेखि न्युट्रिसनल सिस्टमको कुरा गरेछ, कसरी आमाको पेटमा उसले अक्सिजन पाउँछ, खानाहरू पाउँछ, ब्लडको रिलेसनसिप इत्यादि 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 कुरा गरेछ।
आमा साइटहरू देखाएको छ कि सिप सिप देखाएको छ ठुल्ठुलो टर्मिनोलोजीहरू भनेछ छोरा त बुझेछु छोराले बुझे त्यो छोराले त्यहाँदेखि 45 मिनट म 45 मिनटै बोल्छु अहिले प्रायः प्रायः कि यो 45 मिनट बोलिसकेपछि त छोरा डिड यु अन्डरस्ट्यान्ड छोराको अनुहार हेर्दाखेरि त के बुझ्यो छोराले केही बुझ्यो केही बुझ्यो केही पनि बुझेन त्यहाँदेखि भनेछ छोरा तिमीले केही बुझ्छौ यस आई अन्डरस्ट्यान्ड तिमीले केही बुझेन नाउ अब मैले तिमीलाई भन्नुपर्नेछ तिम्रो उत्तरको तिम्रो क्वेसनको उत्तर चाहिँ हुन्छ गड मेड यू हु मेड यू परमेश्वरले तिमीलाई के गर्नुभएको बनाउनु भएन बुझ्नुभयो त कुरा यहाँनिर दुईवटा कुरा छ कसरी बनाउनु भएको एउटा कुरा हो कसले बनाउनु भएको एउटा कुरा हो हु मेड यु हाउ मेड यु हाउ यु आर मेड हु मेड यु अनि त्यो समयमा मुसाको समयमा जुन समयमा चाहिँ जेनेसिस च्याप्टर 1 लेखियो च्याप्टर 2 लेखियो त्यो समयको मान्छेले कस्तो प्रकारले परमेश्वरले बनाउनु भयो एभ्री डिटेल्स लेख्नु भएको भनेदेखि त्यो कालो अक्षर भैँसी बराबर हुन्थ्यो अनि हाम्रो लागि पनि अहिले हुन्थ्यो किनभनेदेखि यो कुराहरू के भइसकेको छैन इट इज नट अल रिभिल्ड परमेश्वरले कुन उद्देश्यमा यो बनाउनु भयो कसरी बनाउनु भयो कुन चाहिँ कारणले यो सबै कुराहरू सृष्टि गर्नुभयो यो कुराहरू सबै बुझ्नुको निम्ति धेरै वर्ष लाग्छ अनि तर एक दिन चाहिँ हामी बुझिसक्छौँ अनि साइन्सले यो कुरालाई रिभिल गर्दै आउँदैछ एकपछि अर्को रिभिल गर्दै आउँदैछ अनि द्याट इज एकर्डिङ टु द बाइबल एकर्डिङ टु द बाइबल है अब त्यो एक एकवटा कुराहरू बताउन सक्दिनँ समय भयो भने बताउँला तर यो रिभिल हुँदै जाँदैछ बुझ्नुभयो त कुरा एक एक कुरा गर्दै रिभिल हुँदै जाँदैछ अनि अर्को एउटा कथा पनि म तपाईँलाई गर्छु एक दिन एउटा सन्डे स्कुलको नानी आमासँग जाँदै थिएछ जाँदै गर्दाखेरि विन्टरको समय रहेछ अनि त्यहाँनिर रुखको पातहरू खस्छ नि है डिस्युटेस फरेस्टको चाहिँ रुखको पात के हुन्छ खस्छ नि खसेको देखेछ अनि नानीले सोधेछ आमा यो रुखको पातहरू किन खसेँ म भनेर भनेछ अनि यो डिफ्रेन्ट कलरको किन भएको कोही पहेँलो छ कोही कस्तो खालके कोही रातो रातो खालके छ यो किन यस्तो भएको हँ भनेर भनेछ अनि आमा चाहिँ अलिकति साइन्टिस्ट हेर्छ क्या अलिकति साइन्सको विषयमा जान्ने कुरा रहेछ अनि उसले भनेछ छोरी के हुन्छ भन्दाखेरि रेनी सिजनमा अथवा अरू समयमा चाहिँ के हुन्छ एकदम खाना बनाउँछ प्लान्टले अनि तलबाट पुरा न्युट्रिसन दिन्छ हरियो बढियो हुन्छ प्लान्टले पनि खास उयो बनाउँछ र यिनीहरू एकदम प्रकारले स्वास्थ्य रहेको हुन्छ उनीहरू एकदम एक्टिभ रहेको हुन्छ तर विन्टरमा चाहिँ के हुन्छ त्यसरी उनीहरू त्यो एकदम डर्मेन्ट स्टेटमा बस्छ एकदम तलबाट यो जडाहरूबाट उयो बनाउनु पनि सुत्छ छोड्छ अनि पातहरूले पनि खाना बनाउनु छोड्छ अनि डिफ्रेन्ट केमिकल चेन्जेसहरू हुन्छ अनि डिफ्रेन्ट केमिकल चेन्जेस आउँदाखेरि डिफ्रेन्ट कलर्सहरू त्यहाँनिर डेभलप हुन्छ अन्त मलाई त बोजूले त अन्त यो त यो यो कलरहरू भएको त के हो भन्दा त यो परमेश्वरले सबै कलरलाई डिफ्रेन्ट पेन्ट गर्नुभएको गर्नुभएको थियो त भनेर के गरेछ त्यो बोजूले त्यो नानीले भनेछ मलाई त मेरो बोजूले त यस्तो पो भन्नुभएको थियो त यो यो डिफ्रेन्ट पातहरूको डिफ्रेन्ट कलर चाहिँ परमेश्वरले पेन्ट गर्नुभएको भन्नुभएको थियो यहाँ पनि त्यही कुरा आउँछ हाउ र हु यो दुईवटा क्वेसन छ नि कसले बनायो है कसरी भयो यो दुईवटा कुरा छ आज यसकारण यहाँनिर के छ भन्दाखेरि आज परमेश्वरले हामीलाई अलिकति कम्ती गर्नुपर्छ होला है परमेश्वरले आज हामीलाई के गर्नुभएको छ भनेदेखि बाइबलमा अलिअलि कुरा बताइदिनु भएको छ हामीले जम्मै कुरा जान्नु जरुरत छैन जरुरत छैन तर अब बाइबलले चाहिँ साइन्सले चाहिँ के गर्दैछ भन्दाखेरि परमेश्वरको कुरालाई रिभिल गर्दै जाँदैछ यसकारण साइन्सका कुराहरूलाई चाहिँ आज हामीले के गर्नुपर्छ परमेश्वरको इच्छामा परमेश्वरको उयो अनुसार चाहिँ आज हामीले के गर्दै जानुपर्छ बुझ्दै जानुपर्छ संसारका कुराहरू जसरी अहिले हामी रोमीमा आउँछौँ त्यहाँ त्यही कुरा लेखिएको छ रोमन्समा जो लेखिएको हामी पाउँछौँ त्यहाँ के लेखेको छ भन्दाखेरि यी आउनुहोस् त यो कुरालाई एकैचोटि त्यहीँ बुझाइहाल्नु होला है टाइम निकै भइहालेछ रोमन्स च्याप्टर वान अब मलाई अलिअलि गर्दै पढिदिनुहोस् ल रोमन्स च्याप्टर वानको 19 कसैले पढिदिनुहोस् किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्थ्यो जे जान्न सकिन्छ
तिनीहरुमा प्रकट भएको छ तिमीहरुमा प्रकट जे जान्न सकिन्थ्यो हेर मैले भने कुरा मिले मिले नि हेर जे जान्न सकिन्थ्यो जे जान्न हामी बुझ्न सक्छौ त्यही अनुसार परमेश्वरले आफ्नो कुरा रिभिल गर्दै जानु हुँदैछ यो साइन्टिस्टहरूद्वारा है यो साइन्टिस्टहरू धेरैजना परमेश्वरको डर राख्ने मान्छेहरू छन् है यो कुरा सोच्नु हुँदैन साइन्टिस्टहरू चाहिँ परमेश्वरको विरोधी हो भनेर सोच्नु हुँदैन त्यति नै मान्छेहरू चाहिँ कस्तो त्यति नै साइन्टिस्टहरू चाहिँ कस्तो छन् भन्दाखेरि जसले चाहिँ परमेश्वरको के राख्छ डर राख्छ अथवा उसले बाइबललाई रेस्पेक्ट गर्छ बाइबललाई आदर दिन्छ परमेश्वरलाई बुझ्नु हो भनेदेखि बाइबलले मलाई परमेश्वरको कुराहरू दिस इज द रिटन रिभिलेसन यो परमेश्वरको रिटन लेखिएको परमेश्वरको किताब हो यसलाई हामीले रिभिल गर्दै जानुपर्छ यसलाई हामीले प्रकाशमा ल्याउँदै जानुपर्छ अनि साइन्स के हो भनेदेखि परमेश्वरले गर्नुभएको काम हो त्यसबाट पनि हामीले के हुँदै जानुपर्छ प्रकाशमा आउँदै जानुपर्छ जति रिभिल हुँदै जान्छ त्यति नै हामीले परमेश्वरको विषयमा बुझ्दै जान्छौँ त्यति नै परमेश्वरको महानताको विषयमा बुझ्दै जान्छौँ यही कुरा यहाँनिर लेखिएको छ के भन्छ कि के भन्दैछ भन्दाखेरि बिकज द्याट विच बी नोन अफ गड इन मेनिफेस्टेड इन देम द्याट गड ह्याज सिउड अनटु देम अनि 19-20 पढ्दाको चाहिँ पढिदिनुहोस् किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति परमेश्वरत्व छर्लङ्ग देखा परेका छन् सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन् यसकारण तिनीहरूसँग कुनै बहाना छैन सृष्टिका कुराहरूद्वारा यो सृष्टिलाई हेरेर चाहिँ आज हामीले के गर्नुपर्छ सृष्टिमा जरा रिभिल भएका कुराहरू जो पनि छन् है यी कुराहरूलाई हेरेर चाहिँ आज हामीले के गर्नुपर्छ भने अथवा साइन्सद्वारा चाहिँ आज हामीले परमेश्वरलाई अझ नजिकमा चिन्न हामी के गर्छौँ सक्छौँ बाइबलले हामीलाई सहायता गर्छ यसले हामीलाई उद्धारको ज्ञानमा डोर्याउँछ यसले हामीलाई हाम्रो विश्वासको उन्नति गर्छ अनि यसलाई सपोर्ट गर्नका लागि चाहिँ अर्को रिभिलेसन चाहिँ चाहिन्छ हामीलाई त्यो चाहिँ के हो भनेदेखि परमेश्वरको कुराहरू जो चाहिँ संसारमा के भएको छ रिभिल भएको छ है संसारमा डिस्कभर भएको छ संसारमा साइन्टिस्टहरूले निकालेर ल्याएको छ है अब यो कुराहरू गर्दिनँ म आजको सेसनमा यो कुरा गर्ने मिल्दैन इभोल्युसनको कुराहरू छ है इभोल्युसनको सिक्वेन्स जो पनि छ उनीहरूको डेडलाइन जो उनीहरूले टाइमलाइन उनीहरूले मेन्टेन गरेको छ बनाएको छ है यो सबै कुराहरूलाई हेऱ्यो भनेदेखि हामी परमेश्वरको कुरालाई त्यहाँनिर देख्न सक्छौँ परमेश्वरको हातलाई देख्न सक्छौँ परमेश्वरको सिक्वेन्सलाई आज हामीले देख्न सक्छौँ जुन सिक्वेन्समा परमेश्वरले यहाँनिर राख्नुभएको छ त्यही सिक्वेन्समा परमेश्वर इभोल्युसनरी प्रोसेसमा हामी गएको हामी के गर्दछौँ पाउँदछौँ थुप्रो कुराहरू छ कार्बन डेटिङ इत्यादिको कुराहरू हामी पाउँछौँ कसरी यो कुराहरूद्वारा पनि हामी परमेश्वरको कुरालाई हामी देख्न सक्छौँ अनि त्यो त के कुरा हाम्रो शरीरका विभिन्न कुराहरूलाई हेरिकन है संसारका विभिन्न प्रकारको प्राकृतिकका कुराहरूलाई हेरिकन सानोभन्दा सानो कुरादेखि लिएर ठुलोभन्दा ठुलो कुरासम्म हामी एउटै प्याटर्नलाई आज हामी देख्न सक्छौँ है एउटा सानो एटममा जुन प्रकारले त्यहाँनिर विभिन्न प्रकारको इलेक्ट्रोन प्रोटोनहरूको त्यहाँनिर राखिएको छ है त्यहाँको मुभमेन्टहरू छ त्यही प्रकारको त्यही नलेज अथवा त्यही सिस्टम हामी पाउँछौँ ठुलोभन्दा ठुलो युनिभर्समा के अरे प्लानेट्सहरूमा है विभिन्न प्रकारका कुराहरूमा पनि हामी त्यही सिस्टम लागु भएको हामी के गर्दछौँ पाउँदछौँ एउटै मान्छेको ज्ञानको विषय लिएर हामी त्यहाँनिर पाउँदछौँ है यो कुराहरू त्यहाँनिर छ धेरै कुराहरू छ यी सबै कुराहरूबाट चाहिँ हामी के सिक्छौँ भने परमेश्वरको कुरालाई आज हामीले के गर्न सक्छौँ सिक्न सक्छौँ अनि यहाँनिर यो सिकेर के गर्नुपर्छ यहाँ आउनुहोस् त फेरि अर्को पदलाई पढिदिनुहोस् किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएन मान्छेहरूमा चाहिँ यो कुरा भएछ परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र मैले चाहिँ यी कुराहरूद्वारा साइन्सका कुराहरूद्वारा जानेर बुझेर पढेर है जो जो साइन्स पढ्नुहुन्छ तिमीलाई धेरैजनालाई अलिक अप्ठ्यारो पनि पढ्नु सक्छ है कतिजनालाई यो कुराहरू चाखलाग्दो कुरा पनि लाग्दैन यसलाई मैले एकदमै लेमन ल्याङ्ग्वेजमा बोल्ने कोसिस गरिरहेको छु तल्लो स्तरमा आएर बोल्ने कोसिस गरिरहेको छु ताकि मेरा सबै भाइ बहिनीले यो कुरा बुझोस् भनिकन है यी कुराहरू बुझेर
तो यहाँ भाइस में मान्छेहरुले परमेश्वरलाई के गरे भने दे ग्लोरीफाई नट गॉड परमेश्वरलाई महिमा गरेन अरे साइन्सको कुरालाई बुझेर चाहिँ अझै परमेश्वरलाई के गरेछन् भन्दाखेरि ए परमेश्वर छैन ए परमेश्वरले सृष्टि गरेको होइन उनीहरूले के भन्छन् भन्दाखेरि कसरी भयो भन्ने कुरा मात्रै गर्छन् कि कसले गर्यो भन्ने कुरालाई मान्दैनन् उनीहरूले बिग ब्याङ थ्योरीलाई उनीहरूले मनाउने कोसिस गर्छन् उनीहरूले अहिले गड पार्टिकल हिग बोसन भन्छ गड पार्टिकलको विषयमा उनीहरूले उयो गर्ने कोसिस गरिरहेको छ उता यो सर्न भन्ने जग्गामा सर्न एउटा बनाएको छ स्विजरल्यान्ड फ्रान्स र के अरे जर्मन तिनवटा देशभित्र जमिनभित्र के बनाएको छ एउटा ठुलो ल्याबोरेटरी बनाएको छ तर भन्छ सिइआरएन युरोपियन सेन्टर अफ न्युक्लियर रिसर्च त्यहाँनिर के गर्दैछन् भने त्यो गड पार्टिकल निकाल्ने कोसिस गर्दैछ अर्थात् उनीहरूले जान्नु चाहँदैछ हाउ द मास वाज फर्म कसरी मास चाहिँ भयो यो एउटा एउटा अचम्मको कुरा छ नि केही पनि थिएन अरे मास बनियो है एउटा चिज बनियो एउटा मास कहाँबाट आयो यो कुरालाई उनीहरूले फाइन्ड आउट गर्नको निम्ति करोडौँ मिलियन डलर उनीहरूले के गर्दैछ खर्च गर्दैछ एउटा देशले खर्च गर्न सक्दैन अमेरिकाले पनि यो गर्ने कोसिस गर्दैछ तर अमेरिका एक्लैले यो कुरालाई गर्न सकेको छैन ती देशहरूले गर्दैछ कति किलोमिटरको परिधिभित्र जमिनभित्र यो देशको जमिन यो तिनवटा देशको जमिनभित्र उनीहरूले एउटा ठुलो ल्याबोरेटरी बनाएको छ है त्यहाँ सबै हाम्रो इन्डियाले पनि कतिजनाले सहायता गर्ने काम गर्छ त्यहाँनिर क्या इन्डियन साइन्टिस्टहरू पनि कोही कोही बेला गएर हेल्प गर्ने काम गर्छ अनि यस्तो प्रकारले काम गरिरहेको छ उनीहरूले उनीहरूको काम चाहिँ के हो भने नि गड पार्टिकल फाइन्ड आउट गर्नका लागि हिग बोसन फाइन्ड आउट गर्नको निम्ति है कसरी यो पुरा एनर्जी दिएर यो पार्टिकल्सहरूलाई एनर्जी दिएर ह्युज एमाउन्टमा एनर्जी दिएर उनीहरूले के गर्नु खोज्दैछ कति मिलियन डिग्री उनीहरू पुगिसकेको छ र पनि के भएको छैन उनीहरू त्यो मासमा कन्भर्ट गर्नु सकेको छैन अर्थात् तिनीहरूले चाहँदैछ कि यो बिग ब्याङको जो पनि थ्योरी छ बिग ब्याङ भन्ने चाहिँ एउटा अब बिग ब्याङ भन्ने त्यो बताउनु पर्ने रहेछ है अलिकति मात्रै बताइरहन्छु बिग ब्याङबाट चाहिँ एउटा ठुलो मास चाहिँ के भयो अरे कन्सन्ट्रेट हुँदै आयो अरे एकदम खुम्चिँदै आयो अरे अनि के भयो अरे टेम्परेचर राइज हुँदै गयो अरे टेम्परेचर राइज हुँदै जाँदा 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 सडन्ली देयर वाज एन एक्सप्लोजन एउटा ठुलो एक्सप्लोसन भयो त्यो एक्सप्लोसन हुँदाखेरि चाहिँ विभिन्न प्रकारको कुराहरू के भयो अरे बनियो अरे अनि त्यहाँनिर त्यो धेरै कुराहरू बनिएकोमा युनिभर्स बनियो तारा नक्षत्र इत्यादि कुराहरू बनियो अनि एउटा चिज प्रोटोप्लाज्म पनि त्यहाँनिर के भयो अरे बनियो अरे अर्थात् लाइफ पनि त्यहाँनिर के भयो अरे सुरु भयो अरे अनि त्यो प्रोटोप्लाज्मबाट नै बिस्तारै बिस्तारै डेभलप हुँदै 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 युनिसेलुलर मल्टिसेलुलर हुँदै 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 अब थुप्रो सेलहरू डेभलप हुँदै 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 मान्छे मान्छे लास्टमा गइकन मान्छे के भयो अहिले बनियो भन्ने कुरा उसले गर्छ क्या अनि त्यसमा चाहिँ उसले भन्छ हाउको कुरा गर्छ कि हु कसले गर्यो यो कुरा त्यो चाहिँ मान्दैन त्यो कुरा चाहिँ सुन्नै छाँदैन अनि एकपल्ट कुनै युथ मिटिङमा कसैले यस्तो क्वेसन गरेको थियो र साइन्सले गर्छ क्या मान्छेले गर्छ ठिकै छ हामीलाई चाहिँ परमेश्वरले बनायो परमेश्वरले चाहिँ कसले बनायो भन्छ अब त्यसको उत्तर छैन मेरोमा म एक दिन दिन्छु उत्तर त्यो चाहिँ थाहा हो भनेदेखि एक दिन चाहिँ म परमेश्वरलाई जस्तो छ त्यस्तै देख्छु कि अनि त्यो दिन चाहिँ तिमीले पनि त्यस्तै देख्छौ त्यो दिन चाहिँ सबै कुराको के पाउँछौ एन्सर पाउँछौ तर त्यो त्यही साइन्टिस्टहरूले त्यही साइन्समा विश्वास गर्ने मान्छेहरूले बिग ब्याङलाई विश्वास गर्छ बिग ब्याङद्वारा भयो तर त्यो बिग ब्याङ अथवा ग्यासको सलिडिफिकेसन अथवा त्यो ग्यास कहाँबाट आयो भने चाहिँ किन नसोधेको होइन काहीँ न काहीँबाट त आउनु पऱ्यो नि त्यो कुरा चाहिँ सोध्दैन उनीहरूले क्या त्यो कुरालाई चाहिँ छिपाउँछ त्यो कुरालाई उनीहरूले कम्प्रोमाइज गर्छ त्यो कुरालाई उनीहरूले दबाउँछ अनि परमेश्वरको कुरालाई चाहिँ उनीहरूले के गर्छ ठुलो क्वेसन मार्क लगाउँछ है यो कुरा चाहिँ सबै कुरा बुझ्न सक्दैनौँ तर जे कुरा बुझेका छौँ नि वी आर विदाउट एक्सक्युज यसकारण प्रत्येक भाइ बहिनीले यो कुरालाई बुझेको हुनुपर्छ अझै डिटेल्समा तपाईँले युथ म्यागजिन पढ्नुहोस् है प्रत्येकले डिटेल्समा बुझेको हुनुपर्छ प्रत्येकले यो कुरालाई एकदमै निश्चित रूपमा बुझेको हुनुपर्छ पक्का प्रकारले बुझेको हुनुपर्छ कि मेरो परमेश्वर चाहिँ के हुनुहुन्छ महान हुनुहुन्छ मेरो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ मेरो परमेश्वर चाहिँ बहुतै
ज्ञानी हुनुहुन्छ, मेरो परमेश्वर चाहिँ के हुनुहुन्छ, सत्य हुनुहुन्छ। यो बाइबल जो पनि छ यो चाहिँ सत्य छ भन्ने कुरालाई चाहिँ आज हामीले के गर्नुपर्छ, यो कुरालाई चाहिँ राम्ररी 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 बुझेको हुनुपर्छ। आज मान्छेहरू असत्य कुराको लागि त कति साह्रो बढी मेट्छन्, असत्य कुराको लागि आफ्नो ज्यान दिन्छन् है। हामी चाहिँ सत्य कुराको निम्ति के गर्न सक्दैनौँ, एक शब्द पनि बोल्न हिचकिचाउँछौँ, लजाउँछौँ। सत्य कुराको निम्ति हामी पछि पर्छौँ, सत्य कुराको लागि आज हामी के गर्दैनौँ, हामी मणि मेट्दैनौँ असत्य कुराको लागि। यसका संसारमा असत्य कुरालाई मैले भनिहालेँ नि, असत्य कुरालाई झुटो कुराको पछि लागिरहेका छन्। तर आज हामी चाहिँ प्रभुका जनहरूलाई याद गरौँ, प्रत्येक भाइ भाइ बहिनीले यो कुरालाई याद गरौँ है। तपाईँहरूले पनि खोज्नुहोस् यो कुरालाई, खोज्ने कोसिस गर्नुहोस्। कोही बेला युथ मिटिङतिर तपाईँ हामीसँग डिस्कस गर्नुहोस् र तपाईँले नबुझेको कुराहरू मैले सबै कुरा जान्दछु भनेको होइन, म भन्दा बेसी कतिवटा कुराहरू तपाईँले पनि जान्नुहुन्छ होला, किनभने यो त ठुलो कुरा हो। म मानिलिन्छु म केही पनि जान्दिनँ, थोरै थोरै मात्रै जान्दछु। तर एउटा कुरा याद गरौँ, सबै कुराहरूमा चाहिँ हामी परमेश्वरको महानतालाई चाहिँ के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यसलाई चाहिँ हामीले खोज्नुपर्छ। कोही हुनुहुन्छ यहाँनिर अझै तपाईँले बेसी यो कुरालाई ध्यान दिनुहुँदैछ, पढ्नु हुँदैछ भनेदेखि तपाईँको इच्छा यस्तो हुनुपर्छ, तपाईँको यो नलेज जब तपाईँले साइन्समा तपाईँले यो कुराहरूलाई ध्यान दिइरहनु भएको हुन्छ, तपाईँकोमा यो विचार हुनुपर्छ, यो कुराद्वारा चाहिँ म बाइबलको कुरालाई बाइबलको सत्यतालाई अझै म पुष्टि गर्छु, अनि म यो पुष्टि गरेर अरू भाइहरूलाई पनि अरू बहिनीहरूलाई पनि म के गर्ने काम गर्छु, बताउने काम गर्छु भन्ने कुरा चाहिँ तपाईँको हृदयमा के हुनुपर्छ, एकदम हुनुपर्छ। अनि यहाँनिर लेखिएको छ है, ती मानिसहरूले परमेश्वरले आफ्नो महानतालाई सृष्टिका कुराहरूबाट बताउनुभयो, यसकारण उनीहरूकोमा कुनै प्रकारको बहना अब छैन, तर पनि तिनीहरूले परमेश्वरको महिमा गरेनन् भन्छ। तर हामीमा त्यो कुरा पुरा नभएका परमेश्वरले चाहनुहुन्छ, परमेश्वरको सृष्टिलाई हेरिकन, परमेश्वरको महानतालाई हेरिकन, परमेश्वरले गर्नुभएको कामलाई हेरिकन, परमेश्वरले गर्नुभएको ज्ञानलाई बुद्धिलाई शक्तिलाई हेरिकन आज हामीले के गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। अझै हाम्रो हृदय चाहिँ के हुनुपर्छ, परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, बाइबल कति सत्य हो भन्ने कुरालाई आज हामीले के गर्नुपर्छ, मान्नु, यो कुरालाई बुझ्नुपर्छ, अनि हामी बलियो हुँदै जानुपर्छ। नत्र त यो कुरा गर्न सकेनौँ भने नि, यो कुरा गर्न सकेनौँ भनेदेखि संसारको ज्ञानमा त हामी बढ्दै जान्छौँ। विभिन्न प्रकारको ट्याक्टिक्सहरू संसारले ल्याउँछ, संसारले त विभिन्न प्रकारको के अरे रिसर्चहरू गरिरहेको छ, विभिन्न प्रकारको युक्तिहरू सैतानले रचिरहेको छ, अझै एकदमै कन्भिन्सिङ वेमा आज कुराहरू हाम्रो अगाडि प्लेस गर्छ त्यसले। अझै हिजो जुन प्रकारले गर्दै थियो भोलि कस्तो प्रकारले गर्छ, मोर कन्भिन्सिङ वेमा, मोर ट्याक्टफुली, अझै हामीलाई धोका दिने प्रकारले त्यसले के गर्छ, आफ्नो कुराहरू त्यसले व्यक्त गर्छ। तर त्यसको लागि आज हामीले के गर्नुपर्छ, आज परमेश्वरको ज्ञानमा चाहिँ हामी बढ्नुपर्छ। हामी चाहिँ कस्तो भएका छौँ, बाहिरको कुरामा हामी बेसी ध्यान दिँदैछौँ, तर परमेश्वरको कुरामा चाहिँ बाइबलमा चाहिँ हामी मेडिटेट गर्नु, बाइबलमा ध्यान दिनु, बाइबल पढ्नु, बाइबललाई चाहिँ भित्रभित्र त्यसलाई बुझ्ने कोसिस गर्नुमा चाहिँ आज हामी के भइरहेका छौँ, दुर्बल भइरहेका छौँ। यो कुरा आज हामीले मानिलिनुपर्छ, बाइबल स्टडीमा हामी विक भइरहेका छौँ। तिमोथीलाई के भन्नुहुन्छ हेर्नुहोस् त, तिमोथीलाई पढ्नुहोस् त, पहिला तिमोथी दुई अध्यायको पन्ध्र पद कसैले पढिदिनुहोस्, पहिला तिमोथी दुई अध्यायको पन्ध्र पद होइन दुसरा तिमोथी दुई अध्यायको पन्ध्र पद होइन दुसरा तिमोथी दुई अध्यायको पन्ध्र पद आफूलाई प्रयत्न गर हामीलाई परमेश्वरले यो चाहनुहुन्छ, तिमोथीलाई यही कुरा चाहनुभएको थियो। तिमोथीलाई परमेश्वरको दासले यही कुरा भन्नुहुन्छ कि तिमीले चाहिँ के गर्नुपर्छ, परमेश्वरको वचनलाई तिमीले स्टडी गर, स्टडी टु स्यु दाइ सेल्फ अप्रुभ्ड अन टु गॉड वर्कमेन द्याट निडेड नट टु बी एसेन्ड। कसैले प्रश्न गर्यो भने ला मलाई त थाहा छैन, शैतानले साथीले है
गुरु भन्ने हामीलाई प्रश्न गर्छ, थाहा छैन भने थाहा छैन भन्नु, तर त्यसलाई कम्प्रोमाइज चाहिँ नगर्नु। म कुनै दिन बताउँला यो विषयमा मलाई थाहा छैन, यो विषयमा मलाई रिभिल भएको छैन, बरु सिधै प्रकारले भनिदिनु। तर कहिले पनि उसँग उसको भर्सनमा उसको भाषामा उसले भनेको कुरामा आफ्नो सहमति चाहिँ कहिले पनि नजगाउनु, किनभने बायोसेन्स अरू कुराहरू सबै के छन् भने साइन्स, सो कल्ड साइन्स है, फल्सली सो कल्ड, त्यो साइन्स चाहिँ कस्तो छ भन्दाखेरि त्यो चाहिँ कस्तो हो भनेदेखि त्यसमा चाहिँ सैतानले झुट मिलाएको छ, त्यसलाई चाहिँ त्यसले चाहिँ हामीलाई बताउँछ, त्यसले चाहिँ हामीलाई अबाटोमा लान्छ, त्यसले चाहिँ हाम्रो विश्वासको पतन गर्छ। यसकारण तिमीले चाहिँ के गर्नुपर्छ, राइटली डिभाइडिङ द वर्ड अफ ट्रुथ, स्टडी टु, यस्तो प्रकारले स्टडी गर, यस्तो प्रकारले तिमीले परमेश्वरको वचनलाई पढ, यस्तो प्रकारले तिमीले वचनलाई बताउन सक। प्रत्येक हामी छोराहरू छोरीहरू आज हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ, परमेश्वरको वचनमा खोज्नुपर्छ है। आउनुहोस् त यो पदलाई पढिदिनुहोस् त, नीतिपदेश 25 अध्याय, नीतिपदेश 25 अध्यायको 2 पद कसैले पढिदिनुहोस्। कुनै कुरा गुप्त राख्नमा परमेश्वरको महिमा छ, राजाहरूको महिमा चाहिँ परमेश्वरले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि गुप्त कुरा चाहिँ लुकाएर राख्नुहुन्छ अरे क्या, गुप्त कुराहरू है, सुन चाँदी हामी बाहिर बाहिर भेट्छौँ, सुन चाँदीहरू हिरा मोतीहरू है हामी बाहिर बाहिर जताततै भेट्छौँ, भेट्दैनौँ, तर नछाइने कुराहरू, धुलोहरू, ढुङ्गाहरू, परालहरू, सुकेका कुराहरू चाहिँ हामी कहाँ भेट्छौँ, माथि माथि भेट्छौँ, त्यसलाई खोज्नु मेहनत गर्नु पर्दैन। यसकारण यहाँनिर भन्छ परमेश्वरको महिमा चाहिँ के हुन्छ अरे, गुप्त कुराहरू लुकाएर राख्नमा हुन्छ अरे, अनि राजाको महिमा चाहिँ के हुन्छ अरे, तपाईँ र मेरो महिमा चाहिँ कति बेला हुन्छ अरे, त्यसलाई के गर्नुमा, खोज्नुमा। यसकारण जवान जवानीहरू आज हामी कस्तो हुनुपर्छ भनेदेखि नि परमेश्वरले सबै कुराहरू रिभिल गर्नुहुन्छ, यहाँनिर खोज्दै जानुहुन्छ, जति खोज्छौँ नि त्यति रिभिलेसन हामी यहाँनिर पाउँदै जान्छौँ, यहाँ पनि पाउँदै जान्छौँ, अनि साइन्सको कुराबाट पनि अझै हामीले अझै सपोर्ट हामी पाउँदै जान्छौँ, साइन्सको इन्भेन्सनबाट, साइन्सको त्यहाँको रिसर्च वर्कहरूबाट, साइन्सले गरेका कुराहरूबाट पनि हामीले परमेश्वरको कुरालाई निकाल्नुपर्छ, अनि त्योभन्दा बढ्दा यहाँबाट आज हामीले के गर्नुपर्छ, परमेश्वरको कुराहरू हामीले के गर्दै जानुपर्छ, निकाल्दै जानुपर्छ, परमेश्वरलाई चिन्दै जानुपर्छ, परमेश्वरको बिचमा प्रकाश हुँदै जानुपर्छ है। साइन्स पनि सबै भइसकेको छैन, यो पनि सबै भइसकेको छैन, यो जब हामी परमेश्वरलाई देख्छौँ नि, जब परमेश्वर जस्तै हामी हुन्छौँ, पहिला यौना 3 अध्यायको 2-3 पदमा त्यो कुरा छ, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै देख्छौँ है, त्यति बेला मात्रै सबै कुराहरू के हुन्छ, रिभिल हुन्छ। त्यो समयसम्म चाहिँ है, त्यो समयसम्म चाहिँ हामीलाई कति प्रकारको हामीले बुझ्दै गरेको अवस्था हुन्छ क्या, बुझ्थ्यो। यसकारण यहाँनिर भन्छ राजाको महिमा चाहिँ कति बेला हुन्छ अरे, जब परमेश्वरले त्यो लुकाएर राख्नुभएका कुराहरू, गुप्तमा राख्नुभएका कुराहरू, एकदम तल तल राख्नुभएका कुराहरू जब त्यो राजाले के गर्छ, खोज्छ। तपाईँहरूको राजा रानीहरू, हाम्रो काम के रहेछ, परमेश्वरले राख्नुभएका कुराहरू, परमेश्वरले लुकाएर राख्नुभएका कुराहरू, बहुमूल्य कुराहरू, लुकाएर राख्नुभएका कुराहरू काठ होइन, लुकाएर राख्नुभएका कुराहरू सुकेको लट्ठी होइन, लुकाएर राख्नुभएको कुरा त्यो काम नलाग्ने धुलो होइन, लुकाएर राख्नुभएका कुराहरू त्यो के अरे ढुङ्गा बुढा होइन, तर असल असल कुराहरू, बहुमूल्य कुराहरू है, रत्नहरू, सुन चाँदीहरू, पेट्रोलियम प्रडक्ट्सहरू जे पनि छ है, पर्ल, आगोमा पर्ल पाउनुलाई कस्तो साह्रो छ, समुद्रभित्र पुग्नुपर्छ, कति साह्रो छ त्यसलाई पाउनु, बाहिर बाहिर पढ पायो भने त त्यो पढलै होइन नि, सुनहरू चाहिँ टिप्दा पनि सुने, त्यो टिप्दा पनि सुने छ भने त के भयो, त्यसको भ्यालु नै भएन नि। त्यस कारण तपाईँ र मेरो काम चाहिँ हुँदो रहेछ त्यो लुकाएर राख्नुभएका कुराहरूलाई के गर्ने, खोज्ने। फेरि पढिदिनुहोस् त त्यसलाई, कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ राजाहरूको महिमा चाहिँ ती कुराहरू तलाश गर्नुमा छ। तपाईँ र मेरो काम चाहिँ खोज्ने रहेछ है। अब आज हामीले के गर्नुपर्छ, यो खोज्नका निम्ति मेहनत गर्नुपर्छ, परमेश्वरको वचन खोज्नका निम्ति कोसिस गर्नुपर्छ। दाजुभाइ
आफ्नो अङ्कल आन्टी जो पनि हुनुहुन्छ, जो अलिकति पढेको हुनुहुन्छ, अलिकति बाइबलमा धेरै ज्ञान छ उहाँहरूलाई, उहाँहरूसँग गएर सोध्नुपर्छ, अङ्कल आन्टी यो के हो मलाई बताइदिनुहोस्, म चाहिँ बुझ्नु चाहन्छु, म अझै जान्न चाहन्छु है। यसकारण यस्तो गऱ्यो भनेदेखि चाहिँ जब हामी बाहिर जान्छौँ नि, जब हामी एक्लै हुन्छौँ कुनै दिन त एक्लै हुन्छौँ नि, हामी काममा हुन्छौँ, घरदेखि बाहिर जान्छौँ, अरू टाढो गएको हुन्छौँ, त्यो अवस्थामा पनि हामी युसुफ जस्तो जिउन सक्छौँ, त्यो अवस्थामा पनि हामी के अरे मूसा जस्तो जिउन सक्छौँ, त्यो अवस्थामा पनि हामी दानियल जस्तो के गर्न सक्छौँ, जिउन सक्छौँ। परमेश्वरको महिमा भइरहेको हुन्छ, परमेश्वरको काम हामीले गर्न सकिरहेको हुन्छौँ है। मैले एउटा यसको उदाहरण दिन्थेँ क्या, यस्तो प्रकारले हामीले चाहिँ आफैलाई इन्सुलेट गर्नु पर्दो रहेछ क्या, यो जो बत्तीको तार हुन्छ नि हाई भोल्टेजभित्र बगिरहेको हुन्छ, तर त्यसलाई त्यसको त्यसमा केही कुनै प्रकारको प्रभाव हुँदैन, किन भन्दाखेरि बाहिरपट्टि के लागेको छ, एउटा बोक्रा लागेको छ, त्यो चाहिँ हाई इन्सुलेटर हो, त्यसमा करेन्ट पास हुन सक्दैन। यस्तो प्रकारले तपाईँ र मैले चाहिँ आफैलाई इन्सुलेट गरेर चाहिँ हामी संसारमा जानुपर्छ कि, कुनै प्रकारको कुरा उनीहरूले किन नगरोस्, जति नै बखाउने कुरा किन नगरोस्, जति नै भरमाउने कुरा किन नगरोस्, जति नै भ्रमका कुराहरू किन नगरोस्, जति नै झुटा कुराहरू गरेर हामीलाई बखाउने कोसिस नगरोस् न, त्यो हामी त्यस्तो प्रकारले इन्सुलेट भएर गएको छौँ परमेश्वरको कुराहरूको, परमेश्वरको वचनको है। बिचरा त्यो मोसालाई आमाले कति वर्ष चाहिँ सिकाएर होला है, कति समयसम्म चाहिँ सिकाएर होला, कति चाहिँ सिकाउने मौका पाएर पायो होला र, तर पाएको समयमा आमा बाउ पनि कति राम्रो नि, एक दुई दिन मात्रै समय थियो, एक महिना दुई महिना तिन महिना समय थियो, त्यो तिन महिनाभित्रमा कति कुरा सिकाएछ, परमेश्वरको विषयमा सबै कुरा बताएछ, आफ्नो देशको विषयमा, आफ्नो जातिको विषयमा, आफ्ना विचार ज्ञापनलाई गरेका प्रतिज्ञाहरूको विषयमा बताएको कारणले आज एघार दिनमा हामी इब्रानी एघार दिनमा पाउँछौँ, मुसाले के गर्यो, त्यो छोड्नको निम्ति, त्यो कुरा त्याग्नको निम्ति, त्यो कुरालाई बेसी महत्त्व नदिनको निम्ति ऊ विश्वासद्वारा के हुन सके, तयारी हुन सके। युसुफको विषयमा त्यस्तै कुरा पाउँछौँ हामी, दानियलको विषयमा त्यस्तै कुरा पाउँछौँ, अरू प्रभुका जनहरू पनि हुनुहुन्छ, यो तिनवटा चाहिँ एकदम राम्रो छ है, विमुखीको विषयमा है, तपाईँलाई हामीलाई सहायता गरेको है, हामी राम्ररी इन्सुलेट भएर जानुपर्छ है है, नत्र त हामी स्ट्रङ हुन सक्दैनौँ। संसारमा गएपछि घरबाट बाहिर निस्केपछि भोटे कुकुर उठ्यो भन्छ नि है, त्यसकारण हामीलाई जब साथीहरूको प्रेसर हुन्छ, सङ्घीहरूको प्रेसर हुन्छ, हामी तानिहाल्छौँ, हामी अबाटोतिर लागिहाल्छौँ, झुटा शिक्षातिर लागिहाल्छौँ है, हामीले नगर्नुपर्ने कामहरू हामी गरिहाल्छौँ, हाम्रो साथी सङ्घी चुन्ने काममा, हाम्रो काम गर्ने तौरमा, हामी व्यापारी गर्ने तौरमा, इत्यादि कुरामा हामीले के गरिहाल्छौँ, आफ्नो बाटो के गरिहाल्छौँ, चुकिहाल्छौँ, हामीले मिस भइहाल्छौँ। त्यसो त परमेश्वरले हामीलाई सहायता गरेको हो, बलियो हुनुपर्छ, बलियो हुने कुराहरूमा एउटा यो साइन्सको कुरा हो है, यसमा हामी राम्ररी फुट हुनुपर्छ। अर्को कुरा एउटा छ नि, म्युजिक पनि हेर्दै जानैसँग मिल्छ क्या, म्युजिक पनि परमेश्वरले बनाउनु भएको, जसरी साइन्स परमेश्वरले बनाउनु भएको, किनभने साइन्समै परमेश्वरले सबै कुरा बनाउनु भएको चाहिँ छैन, भन्नुहोस् त परमेश्वर कस्तो डरलाग्दो साइन्टिस्ट हो, संसारको सबैभन्दा डरलाग्दो साइन्टिस्ट संसारले जत्तिकै कुरा गरोस् न, परमेश्वर इज द परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ, सुपर साइन्टिस्ट हुनुहुन्छ, संसारले बना परमेश्वरले बनाउनु भएको लहरू संसारका साइन्टिस्टहरूले बिस्तारी के गर्दै जाँदैछन्, बुझ्दै जाँदैछन्, कति मिहिनेत गरेर बुझ्दै जाँदैछन्, कति पैसा रुपियाँ खर्च गरेर बुझ्ने कोसिस गर्दैछन्, परमेश्वर सुपर साइन्टिस्ट हुनुहुन्छ होइन। त्यस्तै प्रकारले म्युजिक पनि छ है, म्युजिकले पनि मान्छेलाई बिगार्छ, म्युजिक पनि परमेश्वरकै कुरा हो फेरि, तर यसलाई के हुनसक्छ, मिसयुज हुनसक्छ, मिसयुज हुनसक्छ, साइन्स चाहिँ मिसइन्टरप्रेट हुनसक्छ, त्यसलाई मिसइन्टरप्रेट भुल प्रकारले बुझाइनु सक्छ, म्युजिक चाहिँ मिसयुज हुनसक्छ। त्यस कारण हामीलाई यो कुराहरू के गर्नुपर्छ, ध्यान गर्नुपर्छ, हामीलाई परमेश्वरले सहायता गरेका हौँ। लास्टमा एउटा पढिकन हामी अन्त गर्छौँ, त्यो चाहिँ अघि हामीले पढ्यौँ नि, पहिला पढेका थियौँ, पहिला तिमोथी दुसरा तिमोथी दुई अध्यायको एक पद। हामी प्रत्येकले यो सङ्कल्प गरौँ, हामी प्रत्येक जवान जवानले यो कुरालाई अठोट गरौँ, निर्णय गरौँ, के गर्ने निर्णय गरौँ, कि म चाहिँ के हुन्छु, परमेश्वरको अनुग्रहमा म पढ्छु, जस्तै बल समस्या भए तापनि, जत्तिकै प्रेसर भए तापनि, जत्तिकै तनाव भए तापनि, परमेश्वरको कुरामा चाहिँ म पढ्छु, सैतानको जत्तिकै तनावमा पनि म हार्दिनँ है। र परमेश्वरले हामीलाई सहायता गरेका हौँ, अनि यो पदलाई हामी पढिकन आजको यस कुरालाई अन्त गर्छौँ।
Thou therefore, my son, be strong in the grace and in Jesus Christ. अब माई सन भन्ने शब्दमा चाहिँ आफ्नो आफ्नो नाम लगाउँ के लगाउँ आफ्नो आफ्नो नाम एक्स वाई जेड के छ ठिक छ त्यो लगाएर हामी के गर्छौँ पढ्छौँ ल देयरफोर स्यामुएल बी स्ट्रङ इन द ग्रेस द्याट इज इन क्राइस्ट जिजस परमेश्वरले हामीलाई सहायता गरेको